सो साथीहरु आज चाहिँ हामी स्टम्बल गाइस खेल्न गइरहेको छौं र सिधै प्ले गरौँ है त आज धेरै कुरा नगरौँ है त गाइस डाइरेक्ट हामी चाहिँ गएर सिधै प्ले हान्दैम है त र त्यसै गरी हाम्रो यहाँ 26-27 जना आइसकेको र हाम्रो यहाँ गेम सुरु भइसकेको छ गाइसहरु र साथीहरु हाम्रो यहाँ चाहिँ अब कुन आउँछ होला त राम्रो आउँछ है सजिलो वाला आउँछ सुरुमा त यो गेम त जित्नु छ मलाई जसरी भए पनि म्यानफुली सक्सेस भनेर हैन अब टक्क हाम्रो चाहिँ यो आयो इस्तम्बुल कफ भन्ने आयो है त ओए कत्रो ठुलो हो यार यो त्यसै गरी मेरो नाम चाहिँ गोबरे वान एट द रेट वान छ है त त्यसै गरी मैले चाहिँ जम्प हाने हेरौँ है त ओए ओ तिमीहरूको दाईले जित्छ कि 100% तिमीहरूको दाईले जित्छ कि प्रोएस्ट अफ द प्रो हो तिमीहरूको दाई बुझ्यो होइन भाइहरू तिमीहरूको दाई प्रोएस्ट अफ द प्रो हो क्या इलिमिनेसन भन्ने वर्ड मेरो डिक्सनरीमा छैन कि बुझ्यो होइन तिमीहरूलाई कति बुझाउनु क्या मैले म चाहिँ यहाँबाट ओए भाग भाग गोबरे भाग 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 देखौ देखौ यति छिटो ओए मलाई डन डन भने गा झन डन भने गा डन ओए अगाडि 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 र गाइस तिमीहरूलाई मसँग खेल्न मन छ भने चाहिँ गएर कमेन्ट गरौँ सँगै खेल्नुपर्छ यो गेम है त मलाई 15 चाहिएको छ धेरै चाहिएको छैन है त सँगै खेल्नुपर्छ तिमीहरू आयो भने मलाई साथ दियो भने चाहिँ तिमीहरूको पनि आउँछ युट्युबमा है त युट्युबमा आउँछ तिमीहरूको भिडियो पनि गाइज र छिटो छिटो गरेर कमेन्ट गर्नु है त स्योर स्योर खेल्ने हो कि तिमीहरूसित अब यार माथि चढ्न यार चढ्यो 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 इलिमिनेट र साथीहरू आजको लागि यति नै योभन्दा धेरै म सहन सक्दिनँ है त मैले हामी छोडिदिएको हो खासमा आजको लागि यति नै अरू दिनै गरौँला है त तिमीहरूले कमेन्ट गर अनि त्यसपछि खेलौँला सँगै बाई बाई।